ओम परमात्मने नमः। ईशावास्य उपनिषद को शांति पाठ में ईशावास्य ऋषि जी ले परम पिता परमात्मा परम ब्रह्म को पूर्णता लई प्रदर्शित गर्दै भन्नुभएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमदाय पूर्णमेवावशिष्यते। अर्थात परमपिता परमात्मा परम ब्रह्म सदा सर्वदा पूर्ण हुनुहुन्छ। यो जगत पनि परम ब्रह्मबाट नै परिपूर्ण छ, किनभने यो जगतको उत्पत्ति पूर्ण परम ब्रह्मबाट नै भएको छ। पूर्णबाट पूर्णको उत्पत्ति भए नि पूर्ण नै शेष बच्छ। अर्थात सृष्टिको आदिमा जुन बेलामा सृष्टिको उत्पत्ति भएको थिएन, परमात्माको स्वरूप जस्तो थियो, सृष्टिको उत्पत्ति भएपछि नि उहाँको स्वरूपमा कुनै कमी आएन और सृष्टिको मध्यमा पनि उहाँको स्वरूपमा कुनै पनि परिवर्तन हुँदैन। अन्तमा जब सृष्टि परम ब्रह्ममा नै विलीन हुन्छ, परमात्माको स्वरूपमा कुनै पनि बढोत्तरी पनि हुँदैन। अतः कुनै पनि अवस्थामा परमात्माको स्वरूपमा कुनै पनि परिवर्तन हुँदैन और वहाँ सदा सर्वदा पूर्ण नै हुनुहुन्छ। यहाँ पूर्णको अर्थ कुनै पनि कमी नहुनको साथै अनन्त पनि हो। हामी जुन धरतीमा निवास गर्दैछौँ त्यो धरती एउटा सौरमण्डलको एउटा ग्रह हो। सौरमण्डलमा पृथ्वी लगायत 9 ग्रहहरू बुध शुक्र गुरु आदि हुन्छन् और प्रत्येक ग्रहको आफ्नो आफ्नो उपग्रहहरू पनि छन्। यस्तो अनेकौं सौरमण्डल मिलेर एउटा ग्यालेक्सीको निर्माण गर्छ। ग्यालेक्सीको साइज आकार यति बृहत हुन्छ कि प्रकाशलाई पनि ग्यालेक्सीको एक छेउबाट अर्को छेउ पुग्नलाई 2 लाख वर्षको समय लाग्छ, जबकि प्रकाशको स्पिड 3 × 10⁸ मिटर पर सेकेन्ड हो। यस्तो अनेकौं ग्यालेक्सीहरू अर्बौं खर्बौंको संख्यामा एउटा ब्रह्माण्डमा मौजूद छन्। अतः ब्रह्माण्डमा अनेकौं ताराहरू, अनेकौं ग्रहहरू, अनेकौं उपग्रहहरू मौजूद छन्। ब्रह्माण्डको विस्तार अनन्त छ। वैज्ञानिकहरूले आज पनि ब्रह्माण्डको आदि और अन्त अर्थात ब्रह्माण्डको सुरुवात कताबाट हुन्छ और अन्त कता गएर हुन्छ पत्ता लगाउन सक्नु भएको छैन। अतः वैज्ञानिकहरूले भन्नु भएको छ कि ब्रह्माण्डको विस्तार अनन्त हुन्छ। साथै वैज्ञानिकहरूले यो पनि पत्ता लगाएका छन् कि यो ब्रह्माण्ड युनिभर्स होइन, मल्टिभर्स हो। अर्थात यो ब्रह्माण्ड एक अकेला होइन, यस्तो अनेकौं ब्रह्माण्ड, अनन्त ब्रह्माण्ड मौजूद छन्। परमपिता परमात्माबाट अनन्त ब्रह्माण्ड उत्पन्न भए तापनि परमपिता परमात्माको स्वरूपमा कहिले पनि कुनै परिवर्तन आउँदैन। वहाँ सदा सर्वदा पूर्ण नै और एक रूप नै हुनुहुन्छ। यो गणितीय हिसाब आश्चर्यमय छ। हामीले यो कुरालाई समुद्रको उदाहरणको माध्यमबाट बुझ्ने प्रयास गर्न सक्छौं। समुद्रको विस्तार अनन्त छ। समुद्रमा उत्पन्न हुने छालहरू समुद्रबाट नै उत्पन्न हुन्छ और समुद्रमा नै स्थित हुन्छन् और अन्तमा समुद्रमा नै विलीन हुन्छन्। तर समुद्रको स्वरूपमा कुनै पनि परिवर्तन हुँदैन। यसरी नै परमपिता परमात्माबाट सम्पूर्ण सृष्टि उत्पन्न हुन्छ, परमात्मामा नै स्थित हुन्छ और अन्तमा परमात्मामा नै विलीन हुन्छ।
परमात्माको स्वरूपमा फेरि पनि कहिले पनि कुनै पनि परिवर्तन हुँदैन। वहाँ सदा सर्वदा एक रूप और पूर्ण नै हुनुहुन्छ। आज पनि केही मन्दिरहरूमा यो मन्त्रको द्वारा परमपिता परमात्माको निराकार स्वरूपको स्तुति गरिन्छ। तर यो मन्त्र परमात्माको पूजा पाठ और स्तुति गर्नलाई मात्रै होइन, वास्तवमा परमात्माको ज्ञानको जे जति कसीहरू छन् त्यो कसी मध्ये यो पनि एउटा कसी नै हो। हामीले गुरुद्वारा प्राप्त ज्ञानको जाँच यो कसीको माध्यमले पनि गर्नुपर्छ। यदि गुरुद्वारा प्राप्त ज्ञानमा जो अक्षर ब्रह्मको ज्ञान हामीले प्राप्त गरेको छौं, त्यो ज्ञानको यो कसीद्वारा जाँच गर्दा सर्वप्रथम हामीले यो देख्न पर्छ कि शब्द ब्रह्मबाट जगतको उत्पत्ति, स्थिति और लय विलय प्रैक्टिकल रूपमा देख्न सकिन्छ कि सकिँदैन। यदि जगतको उत्पत्ति, स्थिति और लय विलय प्रैक्टिकल रूपमा देख्न सकिँदैन भने हामीले यो पनि देख्न सक्दैनौं कि जगतको उत्पत्तिको पश्चात शब्द ब्रह्मको आकारमा कुनै परिवर्तन भए कि भएन, अर्थात यो कसी लागू हुँदैन। त्यो कारणले प्राप्त ज्ञान पूर्ण हुन सक्दैन। और यदि गुरुद्वारा प्राप्त ज्ञानमा शब्द ब्रह्मबाट जगतको उत्पत्ति, स्थिति और लय विलय प्रैक्टिकल रूपमा साक्षात देख्न सकिन्छ भने तब हामीले शब्द ब्रह्मबाट सृष्टि उत्पत्तिको पश्चात और विलयको पश्चात कुनै परिवर्तन आउँछ कि आउँदैन यो पनि जाँच गर्न पर्छ। यदि कुनै परिवर्तन आउँदैन भने ज्ञान सत्य ज्ञान हो, पूर्ण ज्ञान हो। यदि परिवर्तन आउँछ भने ज्ञान पूर्ण ज्ञान होइन। म पहिला ज्ञान प्राप्तिको लागि केही संस्थाहरूमा गएको थिएँ। उक्त संस्थाहरूमा मैले गुरुहरूको प्रवचन सत्संग सुनेको थिएँ। त्यो सिलसिलामा म तत्व ज्ञान सम्बन्धित एउटा संस्थामा पनि केही वर्ष गएको थिएँ। तर उक्त संस्थाको गुरुसित हाम्रो भेटघाट कहिले पनि भएन और उक्त संस्थाको कुनै पनि महात्माहरूबाट हामीले यो ज्ञान प्राप्त गरेको छैनौं। त्यो कारणले उक्त संस्थामा कुन ज्ञान प्रदान गरिन्छ या गुरुको द्वारा कुन ज्ञान प्रदान गरिन्थ्यो त्यो कुराको जानकारी हामीलाई छैन। हामीले त जुन ब्रह्म ज्ञानको कुरा गर्दैछौं यो ज्ञान प्राचीन कालदेखि नै ब्रह्म ऋषिहरूको माध्यमबाट परम्परादेखि प्रदान गरिन्थ्यो। आजको वर्तमान समयमा हामी कुनै पनि संस्थामा आबद्ध छैनौं और हाम्रो उद्देश्य कुनै पनि नयाँ संस्थाको निर्माण गर्नु पनि छैन। त्यो कारणले वेद उपनिषदमा वर्णित ब्रह्म ज्ञान जुन सदा सर्वदा चली आएको कुरा हो त्यो ज्ञानको चर्चा गर्दा कुनै पनि संस्थाको गुरु, पण्डितजनहरू, महात्मा और प्रचारकहरूलाई कुनै पनि आपत्ति किन? वहाँहरूलाई कुनै पनि चिन्ता किन? बरु वहाँहरूलाई त यो ज्ञानको जाँच गर्न पर्ने हो। वास्तवमा यो भिडियो त केवल उनी जिज्ञासुहरूको लागि बनाइएको हो जसलाई ब्रह्म ज्ञान प्राप्त गर्ने प्रबल इच्छा छ। हस्त नमस्कार।